तर यो सब किन पाउँदै गाउँको इज्जतदार मुखियासँग मुखमुखे लाग्यो भएर नि खाली समाजमा जातभातको अन्त्य गर्छु भन्नुहुन्थ्यो नि देखायो नि होइन आज औकाट अनि स्विटी कति दुःख गर्छु है के गर्नु मुखिया साहब गरिब भएर जन्मेपछि हात मुख जोड्नको लागि दुःख गर्नै पर्यो नि म पछि विदेश गएपछि दाइलाई पनि हेरिहाल्छु नि त्यही त हेर्न परिहाल्यो नि गोपाल त्यसको मलाई नामै नलि ल ल अबदेखि त्यसको नाम पनि लिन्न कुरा पनि गर्दैन जङ्गलबाट आएदेखि हजुर झोकेर नि भएको छ बा कि सन्चो भएन हजुरलाई अनि हाम्रो गाउँतिर आज कसरी यो गाउँमा कामहरू के कस्तो भएको छ भनेर यसो निरीक्षण गर्न आएको नि तपाईँ जस्तो नेता अरू पनि हुने हो भने हाम्रो देशमा कति विकास हुन्थ्यो होला है थुक्करे हिजोसम्म भन्नु पर्दैन मेरो माउ बाख्रा थियो नि बेचिहाले ला हो र हिजो त्यत्रो मासु खान्थ्यो भन्नु पर्दैन भन्न त खोजेको थिएँ नि तैँले अर्को चोप्टा मासु नै दिनुहोस् मेरो बारेमा नि नाना थरी भन्दैछ रे तपाईँलाई यो सब कसले भन्यो कमलले भनेको आज म त्यो पाङ्ग्रेलाई सिधै छाड्छु दाई यसरी आवेगमा नआउनु यहाँ आँखाले देखेका कुरा त सत्य हुन्नन् भने तातो रिसले आफूले हानि गर्छ हिँड्नु गर जा मङ्गलले त तिम्रो बाउलाई काट्छु भनेर खुकुर लिएर गएको छ होइन यो के भन्दै हुनुहुन्छ कमल दाई हो म जे भन्छु सत्य भन्दैछु मङ्गलले मेरो अगाडिबाट खुकुर लिएर हिँडे मङ्गले दाइले काट्छु भन्दै हिँडेको छ अरे तपाईँले के गल्ती गर्नुभयो र मैले हान्दै नहानेको कुरो मैले हानेको हो भनेर कसरी भन्नु मुखिया साहब कसरी भन्नु मुखले भन्नु मलाई माफ गर्नु मुखिया साहब मबाट यो काम हुन सक्दैन हुन सक्दैन भने
मैले तेरो छोरी तेरो इज्जत माटोमा मिलाइदिन्छु। किन केही नबोल्नु भएको बा? समय बोल्छ, म केही बोल्दिन छोरी। हिँड गर्दम दिदी। सेरे दाइले भनेको मेरो लागि विदेशको जसरी नि गरिदिन्छु भने हो। त्यसो भए झन् राम्रो भाइ। मैले बजारतिर सुनेको विदेशतिर जान लागेकोहरू कति धेरै ठगेका छन् रे। सेरे दाई त आफ्नै गाउँको हो, त्यस्तो त नगर्ला नि दिदी। खोइ भाइ, कसको मनमा को पस्न सकिन्छ र? गरिबहरूको जिन्दगी यस्तै छ भाइ। जहाँ पनि ठगिने भनेको हामी जस्तै गरिबहरू त हो नि। ल ल हिँड, चाबी उतै बाटोतिर खस्या होला, खोज्न हिँड, त्यहीँ बाहिर बस्नु। दाई कति चिन्ता लिउनु भएको? चिन्ता नलिउनु न। चिन्ता लिएकै छैन नि बहिनी। मलाई थाहा हुँदैन र तपाईँले चिन्ता लिउनु भएको छ कि भएको छैन भनेर। बरु मेरो मनमा एउटा कुरा खेलिरहेको छ। के कुरा हो त्यस्तो? पाङ्ग्रे दाई त्यस्तो नराम्रो मान्छे हो जस्तो लाग्दैन मलाई। पक्कै पनि कसैले उचाल्नु पर्छ। खोइ के हो त्यो? हो के दाई, यत्रो वर्षसम्म त्यो दाइले नराम्रो काम गर्नु भएकै छैन। एक्कासी तपाईँ माथि किन त्यस्तो सोच लाएर? तपाईँले त झन् उनीहरूलाई सात र हौसला दिनुहुन्थ्यो। हेर बहिनी, मान्छेको मनमा कोही पर्न सक्दैन। आफै आएर मैले हानेको भन्ने मान्छेले त्यस्तो नसोच नि भन्न सकेन। ढिलो चाँडो सबै कुरा अवश्य आउँछ, केही समय चुप लगाएर बस्नु दाई। ए काले भाइ, चोर जान्दै बसेको छ नि। गरिब जिन्दगी यस्तै हो दाइ। पैसा मारामार छापिरहेछ, के गरी भन्नु तिमीलाई? कहाँ छाप्नु र दाइ, दिनभरि काम गरेको बिहानर बेलुकाको छाटा नै पुग्दैन। त्यस्तो छ है अहिले। हो नि दाइ, अनि तपाईँ चाहिँ कता पुगेर आउनुभयो नि? म त स्विटीको घरसम्म पुगेर आएको नि। स्विटीको घरमा चाहिँ किन र दाइ? त्यसको भाइ विदेश जान लागेको छ, त्यही भएर मिलाइदिनु लाग्यो नि। ए त्यसो भए त्यो गोपालले पनि विदेश जाने रे? अनि नेपालको हालत त तैँले भनिहालिस् नि। दिनभरि काम गऱ्यो, बिहान बेलुका छाक्टार्नु गाह्रो हुन्छ। अनि युवाहरू किन नेपाल बस्थ्यो त? त्यो त हो नि त। बेलैमा तिमी पनि सोच है भाइ, पछि उमेर ढल्के सोचेर काम छैन। ल त काले भाइ, म अहिले गएँ। यो दाइले भनेको कुरा पनि ठिकै जस्तो लाग्यो। Thank you.
हामीले यति धाराको पानी खानेनौँ न मुख सुख चियातिर कहाँ पुऱ्याइदिन्छु अनि अब आओस् न मात्र यहाँ पानी खाएर मैले के गर्न जानु छोरी तिमी पानी लिनु गएको होइन छोरी त्यही आयो त मलाई त त्यो धारामा पानी खानै दिएन के अरे कुन धारा गएको थियो र कुन धारामा त अनि त्यो धारामा हामीलाई पानी थाप्न दिँदैन नि त हामीलाई त त्यो फोहोर पानी आउने धारामा मात्रै थाप्न दिन्छौँ छोरी त्यो संसारको रीत पनि अचम्म छ है त हाम्रो श्रम चल्ने सिप चल्ने तर हामीले छोरीको नचल्ने सुनाएर छोरी नर यस्तो हामी दुःखी गरेर जल्दै नै सुनाएर छ हेर कमले तैँले मलाई यसरी गरी साथ दिँदै जा तेरो लागि म ज्यान दिन्छु ज्यान दिनु पर्दैन म के साहब पैसो जे पुग्छ यो पैसा भन्ने चिज पनि अचम्मको छ है न यसले साथीलाई भन्छ न आफन्त भन्छ त्यही त मुख्य साहब हेर कमले त्यो स्वेटी छ नि स्वेटी त्यसको जवानी चाख्न मन लाग्यो मलाई तपाईँ भन्नु न मात्रै मुकेश साहब त्यो इच्छा पनि पुरा गरिदिन्छु साँच्ची हो नि साँच्ची हो के तपाईँलाई मेरो विश्वास छैन र तेरो जति विश्वास त मलाई अब कसको छ र Thank you.
के गर्दै हो सिर भाउजू? हैन, तपाईको आँखा कमजोर भयो के हो? देख्नु भएन कतै डोरेर बसेको? हो त नि है, मेरो आँखा पनि कमजोरै भएछ। अनि के हो भाउजू, दाइ पनि विदेशबाट आउने बेला भएन र? आउने बेला त भएको हो बाबु, तर अझै एक वर्ष नआउने रे। त्यसो भए भाउजूको जवानी अझै एक वर्ष खेरै जाने भयो। तपाईँको मतलब? मेरो मतलब दाइले नि पैसा धेरै कमाउने भएछ भने नि। खै बाबु, पैसा कमाएको हो कि बा तरुनी पार उतै भुलेको? खै म त केही बुझ्नै सकेको छैन भने। बुझ्न सकेको छैन भने बुझ्नु पर्यो नि भाउजू। खै एक अम्ब्रेला पानी दिनुहोस् त, म त पानीतिर लाएर पो छिरेको त। ल भाउजू, म चाहिँ लागे। यो बाबुले चाहिँ मेरो मनको कुरा बुझ्छ कि क्या हो? मेरो घर आउने बाटो आयो। ए मैले भने कुरो सही याद छ नि तँलाई? याद छ मुख साहब, याद छ। ल राम्रो कत्र धेरै खान्छु। नमस्कार हजुरहरूलाई, आजको भाग कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरेर नबिर्सिनु होला। अनि कुन कुन ठाउँबाट हाम्रो सेल हेरिरहनु भएको त्यो पनि जानकारी गराइदिनु होला, र हाम्रो कमी कमजोरी के छ त्यो पनि हजुरहरूले बताइदिनु होला। पक्कै पनि आजको भाग हजुरहरूलाई राम्रो लाग्यो होला भन्ने म आशा गर्दछु। केही समस्याको कारणले गर्दाखेरि हाम्रो सेल भाग बिचमा रोकिएको थियो। अब हरेक शुक्रबार 7:30 बजे आउने जानकारी गराउँदछु। आशा छ फेरि पनि माया गरिदिनु हुनेछ। यति हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको, सब्सक्राइब पनि गरिदिनु होला। हजुरको रात शुभ बितोस्। हस्त नमस्ते।